प्रेयर, प्रार्थना। यो भन्दै गर्दा म एउटा कुरा तपाईलाई स्पष्ट रूपमा भन्न माग्छु। यो बिहानी यो एउटा अगम्यनीय शिक्षा हुनेछ। म पवित्र आत्माको उपस्थितिलाई आदर गर्दैछु। आमेन। पवित्र आत्माको उपस्थितिमा नै हामीले आफूलाई डिसिप्लिन राख्न जरुरी छ। मलाई बताइएको कुरो के हो भन्देखिलाई यो कमराभित्र प्रार्थनाका योद्धाहरूलाई नियुक्त गरिएको छ। आमेन। अनि मलाई लाग्छ तपाईँ सही व्यक्ति हुनुहुन्छ। यद्यपि तपाईलाई प्रार्थना र योद्धा अथवा युद्ध भनेको के हो थाहा नहुन सक्छ। त्यो एक ठाउँमा छ। कतिलाई थाहा होला, तपाईँ मभन्दा धेरै यो कुराको ज्ञानमा अघि हुनु होला। तर आज बिहानी परमेश्वरले तपाईँलाई केही कुरा सिक्न दिनुहुन्छ। म यो कुराको विश्वास गर्छु, यो परमेश्वरको वचनको शिक्षा तपाईँको जीवनमा आइसकेपछि नि तपाईँ यहाँबाट शक्तिशाली व्यक्ति भएर फर्कनुहुनेछ। आमेन। अनि नि म तपाईँलाई एउटा कुरा भनौँ, इसाईहरूलाई सबैभन्दा सजिलो चाहिँ के हुन्छ भने नि जब यसरी हामी दलमा ग्रुपमा भइकन बस्छौँ नि तिमीलाई प्रार्थना गर्नु मजा आउँछ। मजा आउँछ। एकजनाले यसो ख्रिस्टको नाममा निस्की भनेर सबैले निस्की भन्छ। यति बेला त बल आउँछ। यो वातावरण, यो आराधना होइन, सबैजना अभिषेकले भनिएको व्यक्तिको अगाडि त प्रार्थना गर्नु त घट्टौ मजा आउँछ। तर म तपाईँलाई बाइबलको एउटा सत्यता भनिदिउँ। बाइबलमा नि सामूहिक प्रार्थना येशू प्रभुले कहीँ पनि गर्नुभएको छैन। येशू प्रभुले जहिले व्यक्तिगत प्रार्थनालाई महत्त्व दिनुभएको छ। यो भनेर सामूहिक प्रार्थना गर्नु हुँदैन भनेको होइन, गरेका छौँ। प्रेमका किताबहरूमा सामूहिक प्रार्थना भएका छन्। अनि म आज यही बारेमा तपाईँसँग पहिला सिकाउन माग्छु अनि त्यस पछाडि हामी आज धेरै विषयको लागि प्रार्थना गर्न लागेका छौँ। एस्पेक्ट्स अफ प्रेयर, यानि कि नेपालीमा मैले यसलाई के भन्छु भन्दाखेरि प्रार्थनाका पक्षहरू। प्रार्थनाका पक्षहरू 24 वटा, एउटा होइन। मैले मेरो रिसर्च, मेरो अध्ययनमा कम्तीमा 24 वटा प्रार्थनाका पक्षहरू भेटाएको छु बाइबलमा। पुरानो नियम, नयाँ नियम गरेर। अनि म तपाईँलाई भन्नु आजको दिन हाम्रो नेपाली समाजमा एउटा कुरो के छ भने नि प्रार्थना भनेको चाहिँ माग भोज घचघचमा मात्रै सीमित हुन्छ। मैले धेरै ठाउँमा प्रचार गरेको छु। हाम्रो नेपाली मण्डलीलाई एउटा वचन थाहा छ, मत्ती 7:7 कण्ठै छ। सबभन्दा पहिला यूहन्ना 3:16 कण्ठै छ। त्यस पछाडि सेकेन्डमा भनेको अलिक ठुलो भएपछि सङ्घर्षमा परेकाहरू, ऋणमा परेकाहरूलाई मत्ती 7:7 कण्ठै छ। तर म यो भनेर सुरु गरौँ, तपाईँहरूमध्ये कतिले बाइबल नखोली मत्ती 7:7 त हामीलाई कण्ठै छ, मत्ती 7:6 कसलाई कण्ठै छ? उठेर भनिदिनुहोस्। बाइबल नखोली मत्ती 7:6 आज तपाईँले कण्ठ गर्नुहुन्छ। हामीलाई मजा लाग्छ, यीशुले भन्नुभयो माग तिमीलाई दिनेछ, खोज भेटाउनेछ, घचघच उकालिनेछ। गुड। तर त्यो भन्दा अगाडि यीशुले एउटा डरलाग्दो कुरा भन्नुभएको छ नि त मित्रहरू। मत्ती 7:6 प्रभुले के भन्नुभएको छ भने नि बहुमूल्य कुरोहरू कुकुरलाई नल्याऊ, मोतीहरू सुँगुरको अगाडि नछर्क, नफाल। कुकुरको थुप्रै गुणहरू मध्ये मलाई अचम्म लाग्ने गुण र रिस उठ्ने गुण के हो भने त्यो रातभरि भुक्छ। अब त सुतौँ है भन्यो कुकुर भुक्न सुरु गर्छ। रातभरि कुकुर भुक्छ। अनि मैले प्रश्न सोधेँ, प्रभु कस्तो मान्छे कुकुर हो? एउटा कुरो बुझिहाल्नुहोस्, जब बाइबलले कुकुर अनि सुँगुर भन्ने टर्म चलाउँछ नि एउटा कुरो बुझ्नुहोस्, अशुद्ध आत्मा भएको व्यक्ति भनेर बुझ्नुपर्ने हुन्छ बाइबलमा। अशुद्ध काम गर्ने व्यक्ति। हजुर। अनि मैले प्रश्न सोधेँ, प्रभु कस्तो व्यक्तिलाई कुकुर भन्न मिल्छ त मेरो जीवनमा? एउटा कुरो बुझ्नु होला, कुकुर रातभरि भुक्छ अरू सुतेपछि। तपाईँ र म पनि रातभरि भुक्छौँ। कुकुर चाहिँ सुन्ने गरी भुक्छ, तपाईँ र म चाहिँ ब्ल्याङ्केट भित्र अनलाइन बसेर भुक्छौँ। रातभरि भुकेकै सुन्दैन अरूले भुकेकै त्यो हो। एउटा राम्रो इसाई 10 बजी भित्रमा सुतिसक्नुपर्छ। यो बाइबलको नियम हो। प्रभुले रात चाहिँ विश्राम गर्न बनाउनु भएको, मोबाइल खेलाउन होइन। एउटा उखान छ नि, नपाउनेले के रोपायो बोक्रैसित खायो। नेपालीले मोबाइल त पायो कि तर चलाउन जानेन। रातभरि मोबाइल खेल्ने चाहिँ कुकुर हो। तपाईँलाई भनेको होइन, तपाईँलाई पटक्कै भनेको होइन, त्यो मोबाइल खेलाउने रहेछ भने हो। तपाईँले रातभरि प्रार्थना नगरेर प्रभुको उपस्थितिमा नबसेर, उहाँको प्रेजेन्समा नबसेर
नगरेर तपाईँ मोबाइल खेल्नुहुन्छ भने बहुमूल्य कुरो आशा नगर्नुहोस् मित्रहरू। यस्तो समूहमा आएर प्रार्थना गरेर मात्रै हो। यहाँ अहिले एउटाको प्रार्थनाको विषय राख्नु त, यो देशको लागि प्रार्थना गर्यो भने देशले रगत मागे मलाई बलिदान चढा भने जस्तै प्रकारले हामी यहाँ प्रार्थना गरेका छौँ। यहाँ चाहिँ तर तपाईँको घरको सिरानीमा ओछ्यानमा देशले जेसुकै मागोस्, मैले पो माग्ने हो त मा मात्रै पुग्नु भयो भने तपाईँको प्रार्थना सही होइन। अनि म के भन्दैछु भने नि प्रोले भन्नुभयो माग्नुभन्दा अघि चेक गरेर तिमी कुकुर त होइनौ कि तिमी बहुमूल्य कुरो पाउन योग्य छौ। रातभरि प्रार्थना गर्नु छैन, बाइबल पढ्नु छैन, घोषणा गर्नु यो रातभरि गर्ने प्रार्थनाको बारेमा सिकाउँदैछु नि त छैन। रातभरि मोबाइल खेल्नुहुन्छ, मतलब खेल्नुहुन्छ भनेको कसैले खेल्छ भनेको नि तपाईँलाई भनेको होइन। तपाईँ मलाई यस्तो कुरो भन्नु मन लाग्दैन, तर सुन्न पर्ने व्यक्तिले सुन्न पर्ने हुन्छ, बाध्यताले बोल्न पर्ने हुन्छ। मोबाइलमा झगडा गरेर एउटाले अर्कोको कुरा काटेर अर्को हिलो छापेर परमेश्वरको राज्य वृद्धि हुँदैन। बाइबलले भन्छ के कुरा असल र के कुरो भलो छ, के कुरो राम्रो छ, तिनी कुराको पछि लाग। कमजोरी हरेक व्यक्तिको होला, कुमार भाइको कमजोरी होला, मेरो कमजोरी होला, अशिषिताको कमजोरी होला, उहाँको कमजोरी होला। हामीले अनलाइनमा नि, हामीले नि मोबाइलमा नि, हामीले फेसबुकमा एकाअर्काको कमजोरी कोट्याएर हाल्ने होइन। यो ईश्वरको वरदान होइन दोषारोपण गर्ने। हामीले एकाअर्काको असल र राम्रो कुरा हाल्नुपर्छ। हामी हो भने मसँग सहमत हुनुहुन्छ मण्डली? हामी भन्दिनुहोस् यो कुराको निम्ति मलाई दुःख लागेको। नेपालीले मोबाइल पायो, फेसबुक पायो, सबै कुरा पायो कि विश्वासीले, हाम्रो लिडर्सहरूले, तर सही कुरा त्यहाँनिर हालिएको छैन। प्रार्थना गर्नुभन्दा बढी अरूको कुरा काटिँदैछ। अनलाइनलाई चाहिँ नि आफ्नो भनास छुटाउने ठाउँ बनाइँदैछ, त्यो गलत हो। यस कारणले गर्दा सुरुमै मैले भने मोबाइलको प्रयोगलाई कम गर्नुहोस्। रातभरि मोबाइल खेलाउने को अरे, अनि बिहानभरि सुत्ने, अनि मत्ती 7:6 के भनेको छ अरे बहुमूल्य कुरो र हिरा कुकुर र सुँगुरले पाउँदैन। अहिलेसम्म हाम्रो प्रार्थनाको उत्तर कतिवटा नआएको कारण त्यो पनि हो। तपाईँलाई भनिदिउँ बिहानै गरेको प्रार्थना साह्रै शक्तिशाली हुन्छ। जति बिहान प्रार्थना गर्नु चाहिँ म तपाईँलाई आज 24 प्रकारको प्रार्थनाका तरिकाहरू बताउँदैछु तपाईँलाई। फेरि हामीलाई कस्तो हुन्छ भन्नुहोस् त, मैले तपाईँलाई आज यसो भने यहाँनिर म दिनमा 4 घण्टा प्रार्थना गर्छु भनेर तपाईँलाई मैले यहाँबाट भने नि धेरैको मनमा प्रेरणा हुन्छ, वाउ म पनि 4 घण्टा प्रार्थना गर्छु। एकजना भाइले त्यसै गरे अरे, अब गएर म 4 घण्टा प्रार्थना गर्छु भनेर घुँडा टेकेर बस्यो अरे। अनि प्रार्थना सुरु गरे अरे, आफ्नो परिवार, मण्डली, समाज, देश, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय पुगेर कति घण्टा चाहिँ विषय सकिएछ अरे उसको। अब विषय नै छैन, के गर्ने गर्ने। अनि यसो अब आँखा खोल्न मन परेछ, कति घण्टा चाहिँ प्रार्थना गरेछ भने यसो घडेर त भर्खर 15 मिनट भएको रहेछ, विषय नै सिद्धियो। के गर्ने अब 3 घण्टा 45 मिनट के गर्ने अब बिचरा थाहा छैन। अरूको कपी गरेर हुँदैन प्रार्थना। प्रार्थना गर्ने पनि विशेष अभिषेक र बोलावट चाहिन्छ तपाईँलाई। अनि म यो सिकाउनलाई सही व्यक्ति हुँ, किनकि प्रभुले मलाई प्रेयर मोबिलाइजर बनाउनु भएको छ संसारभरिको नेपालीहरूको बिचमा। म प्रार्थनालाई उत्प्रेरणा गर्ने व्यक्ति हुँ, म आफै पनि प्रार्थना गर्ने व्यक्ति हुँ। तर नि कतिले भन्छ घन्टौँ प्रार्थना गर्नुपर्छ, ठिकै हो, तर मैले बाइबलमा नि 24वटा विभिन्न तरिकाको प्रार्थना गर्ने तरिकाहरू प्रभुले दिनुभएको छ। अनि आज हामी त्यो सिक्ने प्रयास गर्नेछौँ। अनि म यो कुराको विश्वास गर्छु, यो सिकेर गएपछि तपाईँले आफ्नो घरमा नि शक्तिशाली प्रार्थना गर्न सुरु गर्नुहुनेछ। भजन सङ्ग्रह 41:1-2 हे परमप्रभु म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्, मैले तपाईँलाई पुकारा गर्दा मेरो आवाज सुनिदिनुहोस्। 2ले भन्छ मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै होस्। सबजनाले भन्नु होला मेरो प्रार्थना। यो विषयमा मैले सिकाएको छु, धेरै सोचेँ। मैले अङ्ग्रेजीमा यसको टपिक के राख्छु भन्दा नि इन्सेन्स एन्ड लाइसेन्स प्रेयर भन्छु मैले। इन्सेन्स भनेको धूप, लाइसेन्स भनेको अनुमति। तपाईँलाई याद छ प्रार्थना नि एउटा अनुमति हो, स्वर्गलाई अनुमति दिने कुरा हो प्रार्थना। यसको बारेमा म तपाईँलाई अलिकति बताउँछु अहिले, तर आज बिहान म तपाईँलाई एउटा कुराबाट सुरु गर्छु। सबैजनाले मेरो प्रार्थना भन्नुहोस् त। मेरो प्रार्थना। कसको प्रार्थना अरे? मेरो। यो देख्ने मान्छे चाहिँ दाउद हो।
प्रार्थना गरे भन्न सक्थ्यो दाउदले, तर दाउदले भन्छ मेरो प्रार्थना। नेपाली मण्डलीले एउटा कुरा के सिक्नुपर्छ भने नि, प्रार्थना चाहिँ मेरो भन्न सिक्नुपर्छ। धेरैचोटि हामी अरूको प्रार्थनामा जिन्छौँ, गुरुबाको प्रार्थना, त्यो गुरुबाले त हाम्रोमा प्रार्थनै गर्दैनन्। कतिजनाले मलाई यसो भन्छ, जयमसी हजुर भन्छ, जयमसी कस्तो हुनुहुन्छ, धेरै सन्चो छु हजुरको प्रार्थनाले भन्छ मलाई। मेरो मनमा एउटा प्रश्न आउँछ, तँ चाहिँ के गरिबस्छस् भन्न मन लाग्छ मलाई हजुर, तर भन्दिनँ तँ चाहिँ के गरिबस्छस्, तिमी चाहिँ के गरिबस्छस्। ऊ सन्चो हुनु अरे मेरो प्रार्थनाले, कहिले हुँदैन। उसलाई भोक लाग्दा मैले खाना हुन्छ, उसलाई निद्रा लाग्दा मैले सुत्दा हुन्छ। हो मेरो प्रार्थनाले काम गर्ला, तर एउटा सत्यता के हो भने मैले उसको लागि प्रार्थनै गरेको छैन। कसले भन्यो भने उसले मैले उसको लागि प्रार्थना गरेँ भने फेरि म सन्चै छु हजुरको प्रार्थनाले नापिस भन्छु म। अलि अप्ठ्यारो छु म मान्छे, सत्यता हो त मैले उसको लागि प्रार्थना त गरेको छैन। नेपालीले नि छुटकारा पाउनुपर्ने एउटा विषय, आज योबाट छुटकारा पाएर जानुभयो भने आजको सेवालाई सफल भयो भनेर म बुझ्छु। सबजनाले भन्नुहोस् कसको प्रार्थना? मेरो प्रार्थना। कसको प्रार्थना? मेरो प्रार्थना। छातीमा हात राख्नु, कसको प्रार्थना? मेरो प्रार्थना। यो बाइबलले भनेको मैले भनेको होइन, मेरो प्रार्थना हुनुपर्छ। गुरुबाको प्रार्थना, अलिकति नाम चलेको वक्ता त देख्ने हुँदैन, लाइन लागिहाल्छ हाम्रो आमा गुरुबाले यसो छुइने पनि हुन्थ्यो। अनि शिरमा छुँदा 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 त्यो व्यक्तिको कपाल झर्ला बरु परिवर्तन हुँदैन। कहिलेकाहीँ त त्यो दिदीको त यतातिर भन्दा यतातिर छोडेर चाहिँ नि अलिकति यसरी दिनु मन लाग्छ, यो खराब न तिम्रो मन। आफू चाहिँ प्रार्थना गर्नु छैन, रातभरि मोबाइल टिभी हेऱ्यो, गफ गर्यो, दुनियाँको कुरा काट्यो, अझ आमा दिदीबहिनी भेला भएपछि त प्रार्थनाको समयमा भेला भयो 2 घन्टा अर्काको कुरा काट्यो, यसो घडेर ओहो ल प्रभु जानेमा नाममा के बोल्नु क्षमा गर्नुहोस् होला भन्यो, हिँड्यो त्यहाँदेखि। अरेको कुरा गर्नुभन्दा प्रार्थना गर्नुहोस् न बरु। नयाँ नियमको शिक्षा चाहिँ के हो भने नि, तपाईँ र म हरेकले प्रार्थना गर्न पाउँछ। पुरानो नियममा चाहिँ पुजारीले मात्रै गर्नु पर्थ्यो, नयाँ नियममा येशू ख्रीष्टको रगतले धोइएको हरेक व्यक्ति स्वर्गको अगाडि पुजारी हो, उसले प्रार्थना गर्न पाउँछ। आजको शिक्षा कसको प्रार्थना? यहाँबाट भने फर्किँदा जाँदा अरू केही बुझ्नु भएन भने लाइसेन्स पनि भन्दै थिएँ, कोनिके पनि भन्दै थिएँ, नबुझ्नुहोस् यो कुरा, एउटै कुरा बुझ्नुहोस्। यहाँबाट जाँदा जाँदा एउटै कुरो मनबाट भट्याउँदै जानुहोस्, मेरो प्रार्थना, मेरो प्रार्थना। कसको प्रार्थना? मेरो प्रार्थना। यति बुझ्यो है, आज अरू चाहिँ बुझिएन, एउटै कुरो बुझ्यो। के बुझ्यो? प्रार्थना चाहिँ मैले गर्नुपर्ने रहेछ, कुरो सिद्धियो। तपाईँ प्रार्थना चाहिँ गर्ने व्यक्ति हो भने नि बाइबलले भन्छ मेरो प्रार्थना, दाउदले भने तपाईँ परमेश्वरको सामने। मण्डली म तपाईँलाई फेरि उत्साह गर्छु, यो वचन मलाई पटक पटक बोल्न मन लाग्छ। बाइबलले भन्छ मेरो प्रार्थना परमेश्वरको सामने। धेरैचोटि हाम्रो खाँचोहरू, हाम्रो दुःखहरू, हाम्रो दर्दहरू हामी अरूको अगाडि भन्न मनपर्छ। हेर्नु न दाइ मलाई यस्तो परिरहेको छ, हामीले त कति सुन्नुपर्छ, गुरुबा हेर्नु न बुढाले छोडेर कहाँ भयो, कतिले त्यसो जोगाना हेरिदिनुहोस् न कहाँ छ मेरो बुढो भल्ला चाहिँ गर्नुहुन्छ कहिलेकाहीँ। हामीले त कहिलेकाहीँ जोगाना हेरेरै बनाउँछ है, कतिले भन्छ, कहिलेकाहीँ त रिस पनि उठ्छ हो मित्रहरू। आफू कुन धुनमा कुन कुरामा बसेर हुन्छ डाइरेक्ट फोन गर्छ, पास्टर बा हजुर मेरो बारेमा प्रभुले के भन्नुहुन्छ भनिदिनुहोस् न। अनि म त भन्छु केही पनि भन्नु भएको छैन मलाई त। अनि त्यसपछि अर्कोलाई फोन गर्छ भने अर्कोले पो भनिदिन्छ कि भनेर, प्रभुले बोल्नु भएको छैन म के पनि भन्दिनँ, किनकि म मण्डलीलाई यो कुरा सिकाउँदैछु। बाइबलले भन्छ मेरो प्रार्थना परमेश्वरको सामने, मान्छेको सामने होइन। यसको मतलब प्रार्थनाको विषय नै नराख्नुहोस् भनेको छैन, तर अरूलाई प्रार्थनाको विषय राख्दा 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 तपाईँ आफै प्रार्थना गर्न बिर्सिनुहुन्छ। तपाईँको माइन्डमा एउटा कुरा पनि हुन्छ, एउटा अलिकति प्रभुको दास भेट्यो कि प्रार्थनाको विषय राख्दै गर्नुपर्छ, त्यो दासले फेरि गर्न सक्ने केही होइन, गर्न सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। यस कारणले गर्दा दाउदले भने मेरो प्रार्थना परमेश्वरको सामने। मेरो प्रार्थना यो स्टेप बिर्सिनु हुँदैन, म भन्छ 141 बोल्दैछु। जब तपाईँ र म प्रार्थना गर्छौँ नि तब हाम्रो प्रार्थना चाहिँ धूप बन्छ भनेर बाइबलले भन्छ। अनि मैले पवित्र आत्माले प्रभु धूप बनिनु भनेको
वरपरको दुर्गन्धहरू हट्न थाल्छ। तपाईँको घर र तपाईँको परिवारमा प्रार्थना चाहिँ गर्न सुरु गर्नुभयो भने नि तपाईँको जीवनको दुःख लाग्दो कुराहरू, गनाउने कुराहरू, फोहोर कुराहरू मेटिन थाल्छ। धुपले वरिपरि बास्ना फैलाउँछ। धुपले बास्ना फैलाउँछ। नम्बर 1। नम्बर 2, धुप बालेपछि धुवा उठ्छ। धुप बालेपछि धुवा उठ्छ। अनि तपाईँलाई थाहा छ धुवा उडेपछि के हुन्छ? बाबेले भन्छ त्यो माथि जान्छ। कसरी? तपाईँलाई याद छ? तपाईँ समुद्रहरूमा हराउनु भयो, समुद्रको तीरमा हराउनु भयो, जङ्गलमा हराउनु भयो, कसैलाई गुहार माग्नु पर्यो, आउँदै गरेको के अरे जहाजलाई, हेलिकप्टरलाई, मान्छेलाई तपाईँले बताउनु पर्यो म यहाँ फँसेको छु, मलाई समस्या परेको छ भनेर तपाईँले जगाउनु पर्यो भने के गर्नुहुन्छ? आगो बाल्नुहुन्छ। सकेसम्म काँचो दाउरा बालेपछि के हुन्छ? धुवामा उडेपछि तपाईँलाई उद्धार गर्ने टोली तपाईँलाई लिन आउँछ। धुवा देखेर, सबजनाले धुवा देखेर भन्नुहोस् न। यो संसारमा हजारौँ घर परिवार छ, थुप्रो परिवार छ, कयौँ मानिसहरू छ, तर स्वर्गले त्यो परिवारलाई पहिला सहायता पठाउँछ जुन परिवारले हरेक दिन प्रार्थनाको धुवा बाल्छ। क्या तपाईँ? येशू प्रभुले नि जम्मै अन्धोलाई निको पार्नु भएन, जम्मै लङ्गडोलाई। कतिले त अझै के भन्छन् भने यीशुले खुट्टा नहुनेलाई खुट्टा दिनुभयो, आँखा नहुनेले आँखा दिनुभयो। कसले भने तपाईँ? यीशुले आँखा बोकेर हिँड्नुहुन्थ्यो। लकेटो तँलाई देब्रेको आँखा, तँलाई दाहिनेको आँखा। अब पपुस खुट्टा कहाँ छ लिएर खुट्टा पनि दिनु हुँदैन। प्रभुले कहिले पनि खुट्टा दिनु भएन, आँखा पनि दिनु भएन, हात पनि दिनु भएन। प्रभुले आँखा नदेख्नेलाई देख्ने बनाउनु भयो, लङ्गडोलाई हिँड्ने बनाउनु भयो, बहिरोलाई सुन्ने बनाउनु। तर त्यो अन्धलाई मात्रै मैले निको गर्नु जसले भन्यो हे दाउदका पुत्र तपाईँले दया गर्नुहोस्। सबै अन्धलाई निको पार्नु भएन भने बिना प्रार्थना नि परमेश्वरले काम गर्नुहुन्न। किनकि बाइबलले भन्छ पृथ्वीमा हाम्रो अधिकारमा दिनुभएको छ। हामीले जे बोल्छौँ पृथ्वीमा त्यही घटना घट्न सुरु गर्छ। नेपालीहरूले नसकेको नै हात उठाउनु हो। मण्डलीले हात उचाल्दा हात यसरी उचाल्नुपर्छ, यसरी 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 माथि हेर्नुहोस् न, यसरी माथि। तपाईँलाई याद छ? थ्याङ्क यू। यो एउटा शक्तिशाली प्रार्थना हो, केही गर्नु पर्दैन। हामीलाई चाहिँ के लाग्छ भने प्रार्थना भनेको त बोल्नु पर्छ। होइन होइन, कसले भन्नु तपाईँलाई प्रार्थना गर्नु भनेको चाहिँ बोल्नु भनेर? तपाईँलाई मजाको कुरा सुनाऊ। अब मेरो कुरा तपाईँलाई गलत लाग्छ, यीशु प्रभुको कुरा गलत हुँदैन नि। यीशु प्रभु रातभरि प्रार्थना गर्नुहुन्थ्यो भनेको छ, रातभरि बोल्नुहुन्थ्यो भनेको होइन। कोही हुन्छ नि फेरि अलि सुरुमा आत्मिक होला त अरू पनि डिस्टर्ब गर्ने गरी टङ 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 बिहान 3 बजी उठेर छेउको साथीलाई डिस्टर्ब भइसक्यो। प्रभु राजा तपाईँ, प्रभु तपाईँ, प्रभु यो सुत्नेहरूलाई प्रभु तपाईँले जागृति दिनुहोस्। त्यस्तो भनेको होइन। तपाईँलाई आज एउटा कुरो के बताउँ भने नि प्रार्थना भनेको नि एउटा कुरो आजदेखि बिर्सनुहोस्, बोल्नु भनेको होइन। यीशु प्रभुले नि रातभरि बोल्नु हुन्थेन, उहाँ एकछिन बोल्नुहुन्थ्यो अनि घन्टौँ चाहिँ परमेश्वरको आवाजलाई सुन्नुहुन्थ्यो। मैले पहिला भन्नु परमेश्वर पिता, भोलि म कस्तो कस्तो व्यक्तिलाई भेट्दैछु, मेरो अगाडि कस्तो व्यक्ति आउँछ, मैले के गर्नु पर्ने नि परमेश्वरले बताउनुहुन्थ्यो। म मण्डलीलाई के कुरा सिकाउँदैछु भने नि प्रार्थनामा नि बोल्न भन्दा बढी सुन्न सिक्नुहोस्। सुन्नुपर्छ। फेरि सुन्नु भनेको मजाले सुत्नु भनेको पनि होइन। प्रभु म सपनामै सुन्नु पर्यो तपाईँलाई भनेर फेरि उहाँहरूको घर जाने होइन। प्रभुलाई भन्नुहोस् प्रभु भोलि मेरो सेवाकाईमा कस्तो व्यक्ति आउँछ। प्रभुले नै कहिलेकाहीँ टोपीको कलर बताउनुहुन्छ। भोलि तैँले फलानु ठाउँमा जाँदै गर्दा रातो टोपी लगाएको एउटा व्यक्ति भेट्छस्, त्यो व्यक्तिको जिम्मा यो समस्या छ, तैँले उसको लागि प्रार्थना गर्नुपर्छ। त्यो व्यक्ति प्रभुमा भएको व्यक्ति हुन्छ, त्यो व्यक्ति बजारमा डुल्दै गरेको हुन्छ, भागबटेरीमा डुल्दै गरेको व्यक्ति तपाईँले भेट्नुहुन्छ। प्रभुले भनेको छ तपाईँलाई त यति बेला भागबटेरी जा, त्यहाँ एउटा रातो टोपी लागेको यस्तो केटा हुन्छ, त्यसलाई भेट। अनि त्यो केटालाई नि भाइ म तपाईँसँग कुरो गर्न सक्छु भनेर साइडमा ल्याउनु पर्ने हुन्छ। प्रभुको सुसमाचार सुन्ने बित्तिकै नि त्यो व्यक्तिले त्यही रिसुस देखाउनु पर्छ। अबको दिनमा यस्तो सेवाकाई हुन्छ भाइ बहिनी। तर समस्या के छ भने हामी बोलेको मानव प्रभु चाहिँ पहिरा हुनुहुन्छ। प्रभु अझै कतिले त प्रभु त पहिरा हुनुहुन्छ जस्तो सम्झिन्छ। मैले जति बढी कराएँ त्यति छिटो यति यो झन्डै 300 जनामा मेरो स्वर चाहिँ कहिल्यै माथि पुग्ने होइन। तपाईँको स्वर माथि पुग्नुपर्छ,
तर त्योभन्दा बढी चाहिँ माथिको स्वर यहाँ पुग्नुपर्छ। आजसम्म हामीले बोल्ने प्रार्थना मात्रै गर्यौँ, ठिकै छ, त्यो पनि गर्नुपर्छ, तर अब हामी सुन्ने प्रार्थना गर्छौँ। हात उठाउनु भनेको चाहिँ के हो भने नि, परमेश्वर म यो धरतीमा केही गर्न सक्दिनँ, सबै कुरा तपाईँले मात्रै गर्नुहुन्छ भनेको नि। बजार बिचमा हिँड्दै गर्दा म कहिले काहीँ सोध्छु, ओ लर्ड हेल्प मी। बाइबलले जब बेलुकी भन्छ नि, इभिनिङ भन्छ नि, तपाईँले चाहिँ बिहान भन्दा पनि दिनको सुरुवात भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले बाइबल खोल्नुभयो भने, अहिले होइन, बाइबल खोल्नुभयो भने उत्पत्ति 1:5 के भनेको छ भने नि, साँझ पर्यो अनि बिहान भयो पहिलो दिन भनेको छ। हामी जुन समाजमा बाँच्छौँ नि, हाम्रो लागि समाज चाहिँ 12 बजे अर्को दिन सुरु हुन्छ, रातको 12 बजे होइन। भरे बेलुका 5-6 बजेदेखि भोलि बेलुका 5-6 बजेसम्मको एउटा दिन भन्छ बाइबलले। साँझ पर्यो बिहान भयो पहिलो दिन। तपाईँले बिहान उठेर नि यसो भन्नु हुँदैन वास्तवमा, प्रभु नयाँ बिहान दिनुभयो, नयाँ दिन दिनुभयो, होइन, त्यो त आधा दिन हो खासमा परमेश्वरको लागि। त्यही भएर उहिलेका बुढाहरूले कुरो बुझेर छन्। हाम्रो बाबाले के भन्दै भने, ओइ केटो बिहान 4 बजे उठ्ने कि बुढा, अनि 4 बजे 5 बजे उठेर अलिकति झिस्मिस भएपछि, ओइ आधा दिन भइसक्यो घाँस काट्नु जान भन्दैन बुढाले। म छक्कै पऱ्यो, बुढो के भएको बुझेर भएको छैन, आधा दिन भइसक्यो भन्छ। सके बुढाले बाइबल बुझेको थियो क्या हो, सही रहेछ। घाम झुल्काउनु चाहिँ नि दिनको सुरुवात होइन, घाम अस्ताउनु चाहिँ बाइबलको दिनको सुरुवात हो। अनि परमेश्वरले नि हामीलाई कसरी बनाउनु भएको छ वास्तवमा? हाम्रो दिन चाहिँ हामीले काम गरेर सुरु गर्ने होइन, हाम्रो दिन चाहिँ परमेश्वरमा विश्राम गरेर सुरु गर्ने हो। तपाईँ बिहान दिनलाई सुरु गर्नुहुन्छ जहिले पनि तनाव हुन्छ, ओहो मेरो दिन आयो, ऋण तिर्नु पर्ने, काम गर्नु पर्ने, यो गर्नु पर्ने, त्यो गर्नु पर्ने, भात पकाउनु पर्ने, खाना पर्ने, त्यही कालो भाँडा फेरि कालो बनाउनु पर्ने, फेरि त्यसलाई सेतो बनाउनु पर्ने, फेरि कालो बनाउनु पर्ने, त्यसलाई सेतो बनाउनु पर्ने। जिन्दगी यति नै हो। म मेरो दिन कहिले पनि बिहान सुरु गर्दिनँ, म मेरो दिन बेलुकी सुरु गर्छु। बेलुकी आएपछि नि, प्रभु धन्यवाद अर्को दिन दिनुभयो, म तपाईँको उपस्थितिमा विश्राम गरेँ, भोलिको दिन तपाईँले सम्हाल्नुहुनेछ। त्यही भएर प्रभुले भन्नुभयो भोलिको चिन्ता भोलिले गर्छ। हामी त भोलिको चिन्ता अझै गर्न खोज्छौँ भने कहाँ हुन्छ, हुँदैन। हौ त्यो भनेको बाइबलले बेलुकीको बलि भनेको चाहिँ प्रभु म केही गर्न नसक्ने भएँ, तपाईँले गर्नुपर्छ। भोलिको दिन परमेश्वरले अचम्मको काम गर्नुहुन्छ तपाईँको जीवनमा। हामी गल्ती गर्छौँ, बिहान प्रार्थना गरेर बढी साँझ भन्नुपर्छ, हात उठाउनुपर्छ। विश्वासी हात चाहिँ उठाउन जान्नुभयो भने नि तपाईँको जन्म अचम्मसँग घटाउनुपर्छ। हात उठाउनुपर्छ, हात उचाउ दल्छु भन्दा मजाले हात उचाल्नुपर्छ। प्रार्थना गर्ने सबैभन्दा उत्तम ठाउँ कुन चाहिँ हो? बाइबलले चाहिँ के भन्छ भने नि, तपाईँले सबैभन्दा प्रार्थना गर्ने तपाईँको दामी ठाउँ चाहिँ तपाईँको आत्मा हो। Prayer in the Spirit. यहुदा 19 मा यो कुरो लेखिएको छ, तिमीहरू आत्मामा प्रार्थना गर्नु। संसारको सबैभन्दा दामी प्रार्थना गर्ने ठाउँ होला, नदीको किनार होला, पहाड होला, जङ्गल होला, चर्च होला, ठिक हो, त्यो त भौगोलिक कुरा भयो। तर नि बाइबलले भन्छ सबैभन्दा बेस्ट प्रार्थना गर्ने ठाउँ चाहिँ मेरो आत्मा हो। तपाईँ भनौँ प्रार्थना गर्ने सबैभन्दा बेस्ट टाइम चाहिँ नि त्यति बेला हो जति बेला तपाईँलाई प्रार्थना गर्नु पनि पर्दैन। हरेक इसाईको जन्म यो दिन आउँछ कि आउँदैन? मेरो जन्म त आउँछ। मैले भने तपाईँलाई प्रेयर इन स्पिरिट, आत्मामा प्रार्थना गर्नु। त्यसको लागि अन्य भाषा चलाउनुहुन्छ भने सबैभन्दा दामी भित्र प्रार्थना गरिरहनु। तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ प्रार्थना गर्न सक्नुहुन्छ, भाँडा मोल्दै हुनुहुन्छ प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थना भनेको घोडै टेकेर फेरि घुम्दै हालेर मात्रै गर्नुपर्छ भन्ने पनि छैन। सुस्केलाको प्रार्थना सुन्नु भएको छ? मृतकको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरो नखा। बाइबलले नि तपाईँ र मलाई सुस्केर हाल्ने अनुमति दिन्छ। यसको मतलब जीवनभरि दुःखमा बस्नुहोस् भनेको। तर अनि मण्डलीमा तपाईँलाई प्रार्थना गर्ने तरिका सिकाउँदैछु, यो शक्तिशाली छ। कहिलेकाहीँ नि तपाईँले नि प्रभु यो के भइराखेको छ,
तपाईँ मात्रै जान्नुहुन्छ। यसको मतलब खोइ गर्दै बस्नु भनेको होइन, तर यो सुस्केर हाल्नुको मतलब चाहिँ के भने नि प्रभुको अगाडि हाम्रो क्रन्दनलाई, यसलाई अङ्ग्रेजीमा हाइएस्ट ग्रोनिङ भनेर भन्छ। एकदमै बढी सन्ताप भएको बेलामा, मनमा पीडा भएको बेलामा नि तपाईँलाई प्रार्थना गर्न पनि मन पर्दैन। प्रभुले बुझ्नुहुन्छ यो कुरा। त्यति बेला जबरजस्ती शब्द फुटाउने प्रयास नगर्नुहोस्। जस्तै उदाहरणको लागि तपाईँको विरुद्धमा भएको नभएको कुरा भइरहेको छ, तपाईँ यस्तो त्यस्तो भनेर तपाईँलाई यति बिघ्न चोट दिइराखेको हुन्छ। त्यति बेला नि तपाईँलाई नि यसरी प्रार्थना गर्नु मनपर्छ, प्रभु त्यो व्यक्तिले मलाई त्यस्तो भनेछ, त्यो व्यक्तिको त प्रभु खुट्टा सुट्टा प्रभु बाँचे पनि हुन्थ्यो नि भन्नु चाहिँ मन लागेको हुन्छ। तपाईँलाई लाग्दैन भने ठिक छ, मलाई चाहिँ लाग्छ। त्यति बेला के भन्नुहुँदैन, के मात्रै गर्नुपर्छ अरे, प्रभु तपाईँ जान्नुहुन्छ। यो प्रार्थनाले ठुलो काम गर्छ। नत्र भने तपाईँले गलत प्रार्थना गरिपठाउँछ। कुरो बुझ्दै हुनुहुन्छ? जब यो भेषबाट जानु भएको छ तपाईँलाई सजिलो हुनेछ कुरा बुझ्नुको लागि। प्रभुले नै तपाईँको जीवनमा अचम्मको ढोकाहरू बन्न सुरु गर्नुहुन्छ। अर्को आँसुको प्रार्थना। कहिलेका जीवनमा यस्तो समय आउँछ तपाईँको न बोल्न सक्नुहुन्छ, न केही भन्न सक्नुहुन्छ, आँखाबाट आँसु मात्रै बरर बग्छ नि। बाइबलले भन्छ तपाईँ र मेरो आँसुलाई परमेश्वरले भाँडोमा जम्मा गर्नुहुन्छ। तपाईँ र मेरो आँसुलाई परमेश्वरले भाँडोमा जम्मा गर्नुहुन्छ। म तपाईँको निम्ति वचन पढ्छु। भजन सङ्ग्रह 56:8, 56:8 आँसुको प्रार्थना। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्। बाइबलले भन्छ मेरो आँसुलाई तपाईँको कचौरामा राखिदिनुहोस्। मण्डली, तपाईँ कतिपल्ट रुनुपर्छ? रुनु भएको छ? रुनु भएको छ? म हजारौँ पल्ट रोएको छु। मुखबाट शब्द निकाल्न पनि गाह्रो हुन्छ। यति दुखी हुन्छ, यति पीडा हुन्छ। त्यति बेला नि एउटा काम गर्नुहोस्, सक्नुहुन्छ भने घुँडामा बस्नुहोस्, दुई हातहरू माथि उठाउनुहोस् अनि आँसु बरर झार्नुहोस्। परमेश्वरले तपाईँको आँसुको कचौरा भरिएको दिन उत्तर दिनुहुन्छ। विपिङ इज अ बिग विनिङ। तपाईँ रुँदै गर्दा तपाईँ जित्दै गरेको हुन्छ। त्यो प्रिपेयरली त अर्कालाई मुख बजाउँदै गर्दा थुक्दै गर्दा तपाईँ जित्नुहुन्न, रुँदै गर्दा जित्दै गरेको हुनेछ। विपिङ इज विनिङ। हरेक सुत्ने खाट चाहिँ नि परमप्रभुको निम्ति वेदी हुनुपर्छ। त्यहाँनिर तपाईँ खाटमा होइन वेदीमा बसेको, तपाईँ बस्ने ठाउँ चाहिँ परमेश्वरको उपस्थिति आउने वेदी हुनुपर्छ। अनि एउटा नयाँ काम सुरु गर्नुहुन्छ। प्रार्थनै गर्दैन, आशा मात्रै गर्छ। अनि मैले एक ठाउँमा भन्दै थिएँ, प्रार्थना गर्दैन अन्त तरकारी रोपेको मासु फल्छ। एउटा पुरुषले एक दिनमा 12,000 शब्द बोल्न सक्छ अरे। तर मजाको कुरा मनोविज्ञानले भन्छ एउटा स्त्रीले एक दिनमा 25,000 शब्द बोल्न सक्छ अरे। होला हो, होला यस्तै लाग्छ। पक्का हो। पुरुषको 12,000 त बाहिरै सिद्धिन्छ। अफिसमा कोसँग झगडा गर्दा, गाली गर्दा, भन्दा, काम गराउँदा कामदारलाई 12,000 सिकेर पुरुष थाकेर लखतरान भएर घरमा आएको हुन्छ। श्रीमती यत्र प्रादा पकाएर सुरु गर्छ त्यहाँदेखि। त्यति बेला पुरुषले बुझ्नुपर्छ 25,000 तपाईँको 25,000 चाहिँ तपाईँको लोभ ल्याउँदाखेरि दिनभरिमा खपत गरेर बस्नुहोस् न। त्यो खपत चाहिँ तपाईँले प्रार्थनामा गर्नु भने तपाईँको घरमा जहिले पनि शान्ति हुन्छ। श्रीमती प्रार्थना गर्दिन, यत्रो गर्दन हालेर बस्या छ, कपाल पनि मुलुमा पारेर, हजुर बुढो आउन पास होइन, सुरु गर्छ फलानुले दरज भित्रायो, फलानुले सोफा भित्रायो, बुढोले फलानुले कान्छी भित्रायो, तिमी के भन्छौ भन्यो भने के भन्ने होला फेरि। प्रार्थना गर्नुहोस् न, तपाईँको परिवार सबै कुरामा बढी परिवर्तन ल्याउनुहुन्छ। बुढा देख्नुहोस् 24,000 25,000 शब्द प्रार्थनामा सक्नुहुन्छ, त्यो गर्दा पनि शान्ति हुन्छ। बाबुहरू, तपाईँको दिन चाहिँ प्रार्थनाबाट सुरु हुनुपर्छ। तपाईँको दिन चाहिँ परमेश्वरमा भर परेर सुरु हुनुपर्छ। यस कारणले गर्दा मैले हिजो पनि सिकाउँदै थिएँ, तपाईँको बाइबल उत्पत्तिको किताब के भनेर सुरु भएको छ, के लेखेर सुरु भएको छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी भनेको छ, वास्तवमा त्यो स्वर्ग र पृथ्वी हो। आदिमा अथवा आदिमा भनेको के हो? सुरुमा परमेश्वरले आकाश अनि पृथ्वी, स्वर्ग अनि पृथ्वी सृजन भयो। त्यस पछाडि उहाँले पहिलो दिनमा घाम सबै कुरा गर्दै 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 आकाश
जमिन सबै कुरा गर्नुभयो। तर बाइबलले के भन्छ भने सुरुमा परमेश्वर। बाइबलले यसरी सुरु हुन्छ नि हैन? आदिमा परमेश्वर। इन द बिगिनिङ गॉड। इन द बिगिनिङ पैसा राख्नेहरू, सुरुमा पैसाका कुरा गर्नेहरू, सुरुमा पदका कुरा गर्नेहरू, सुरुमा व्यवसायका कुरा गर्नेहरूको उन्नति हुँदैन। आमेन। सुरुमा परमेश्वर। आमेन। अनि परमेश्वरलाई सुरुमा राख्नु भनेको चाहिँ प्रार्थना गर्नु। सुरुमा प्रार्थना छैन, सुरुमा परमेश्वर छैन, उठ्ने बित्तिकै पैसा। ईश्वरको राज्य र धार्मिकता पहिला खोजी गर। हामीले उल्टा गर्छौँ। ईश्वरको राज्य र धार्मिकता खोजी गर कि नगर, पहिला आफ्नो खोजी भर। हुँदैन। त्यो गोजीमा पुवाल पर्छ। कति बेला त्यो पैसा सिद्धिन्छ थाहै हुँदैन। सुरुमा परमेश्वर। अब नेपालमा जागृति हुन्छ। जागृति नि हजुर मञ्चबाट आउँदैन। जागृति साउन्ड सिस्टम र आराधनाबाट पनि आउँदैन। जागृति चाहिँ घुँडाबाट सुरु हुन्छ, प्रार्थनाको घुँडाबाट सुरु हुन्छ। बाइबलमा अर्को प्रार्थना छ, मध्यरातको प्रार्थना। वाउ! सबैले प्रार्थना गर्न सक्दैन, तर विशेष अभिषेक भएकोले यो प्रार्थना गर्न सक्छ। मध्यरातको प्रार्थना, रातको 12 बजेको प्रार्थना बाइबलमा छ त। प्रेरित 16 अध्यायमा मध्यरातको प्रार्थना भयो अनि परमेश्वरले पावल र सिलासलाई छुटकारा गराउनु भयो। म तपाईलाई आजको दिन आशिष बोल्छु, तपाईको जीवनमा मध्यरातको प्रार्थना गर्ने अभिषेक आएको होस्। कुनै प्रभुको दासले भनेको छ, टाइम इन प्रेयर इज नट वेस्टेड, इट इज इन्भेस्टेड भनेको छ के। प्रार्थनामा खर्च गरेको समय चाहिँ खर्च होइन, त्यो चाहिँ लगानी हो भनेको छ। नेपालमा साह्रो चल्छ लगानी गर्या, सुँगुरको फर्ममा लगानी गर्या, कुखुराको फर्ममा लगानी गर्या। के भयो त? कुखुरा मरो, सिद्धिको नि लगानी। सुँगुरले 10 वटा ब्याइरहेको 8 वटा मरो। हुँदैन। अरूको हुन्छ होला। विश्वासीले प्रार्थना भन्दा बढी बिजनेस गर्यो भने हुँदैन। बिजनेस भन्दा बढी, व्यवसाय भन्दा बढी तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अनि प्रभुले उन्नति दिनुहुन्छ। म तपाईँलाई भनौँ, इसाईहरूले एउटा होइन, बाइबलले भन्छ 8 वटा भन्दा बढी व्यवसाय गर्न सक्छ। तर तपाईँको प्राथमिकता प्रार्थना हुनुपर्छ। तपाईँको पहिलो प्राथमिकता परमेश्वर हुनुपर्छ। अनि म तपाईँलाई भन्छु, मध्यरातमा उठिकन प्रार्थना गर्न सुरु गर्नुहोस्। शक्तिशाली हुन्छ यो प्रार्थना। मध्यरातको प्रार्थनाले साङ्गाहरू तोडिन्छ, बाइबलमा उदाहरण छ। अर्को प्रार्थना भन्छ बाइबलले पहरेदारको प्रार्थना। अङ्ग्रेजीमा वॉचम्यान्स प्रेयर भन्छ। पहरेदारको प्रार्थना, वॉचम्यान्स प्रेयर। यो प्रार्थना नि मूलतः बिहानको 2 बजेदेखि 5 बजेको बिचमा गरिने 1 घण्टाको प्रार्थना हो। 1 घण्टाको प्रार्थना, 2 देखि 3, 3 देखि 4 या 4 देखि 5। यो चाहिँ अर्ली मर्निङ प्रेयर पनि भन्छ यसलाई। येशू प्रभुले प्राय वॉचम्यान्स प्रेयर गर्नुहुन्थ्यो। तपाईलाई नि सधैँ भन्दिनँ म, यसलाई फेरि तपाईँले रुल्स नबनाउनुहोस्। कुनै दिन यस्तो हुन्छ, मण्डली सुन्नुहोस्, कुनै दिन यस्तो हुन्छ तपाईँलाई 2 बजे निन्द्राले छोड्छ। त्यस्तो भएको छ तपाईँलाई? बिहानको 2 बजे, 3 बजे, 4 बजे निन्द्राले छोड्छ। अनि तपाईँ चाहिँ के हुन्छ, मलाई निन्द्रै लागेको, छटपट भयो। होइन, त्यति बेला परमेश्वरको आत्माले तपाईँले एउटा कुरा भन्नुभएको, उठ अनि प्रार्थना गर। वॉचम्यान्स प्रेयरमा नि यो पहरेदारको प्रार्थनाको विषय हुँदैन। तपाईँ उठेर नि इमान्दार भएर बस्नुपर्छ। पवित्र आत्माले तपाईँलाई नि त्यति बेला बताउनुहुन्छ यो ठाउँमा यो हुँदैछ। कतिले भन्छ नि पवित्र आत्मा मसँग त बोल्नै हुन्न, सुने पो बोल्नु। बाठेको मात्रै बोल्छ। बिहानीको समयमा तपाईँ पवित्र आत्मालाई सुन्न सक्नुहुन्छ। तपाईँलाई एउटा मजाको कुरा भनौँ, हामीलाई यस्तो अनुभव भएको छ। वॉचम्यान्स प्रेयर गर्नेहरू नि बिहान 2, 3, 4, 5 बजे प्रार्थना गर्नेहरूलाई नि प्रभुले भन्नुहुन्छ, आज यति बजे त्यो चोकमा गाडी दुर्घटना हुन आँटेको छ, त्यसको लागि प्रार्थना गर्नु।
तपाईँलाई थाहा हुँदैन को गाडी को कति बेला तपाईँ उठेर प्रार्थना गर्नुहोस्, प्रभु म त्यो दुर्घटना तपाईँको नाममा रोक्न माग्छु। ठ्याक्कै त्यही टाइममा नि त्यहाँ गाडी दुर्घटना हुन्छ त्यो दिन, तर रक्तपात हुनबाट प्रभुले बचाउनुहुन्छ। किनकि तपाईँलाई थाहा होस्, जुन भूमिमा रगत झर्छ नि एकचोटि त्यहाँ दुष्टले अधिकार जमाउँछ। दुर्घटना जहिले पनि दुष्टले गराउँछ, गुरुजीले होइन, दुष्टले। गुरुजी त माध्यम मात्रै हो। त्यही भएर एक ठाउँमा एकचोटि दुर्घटना भयो भने फेरि त्यही ठाउँमा दुर्घटना भएको अनुभव छ तपाईँलाई अर्को गाडी पनि। अनि सरकारले त्यहाँबाट बोर्ड लगाइदिन्छ दुर्घटनाग्रस्त क्षेत्र भनेर। उसले गर्न सक्ने त्यति मात्रै हो। हामी चाहिँ दुर्घटनाग्रस्त क्षेत्र होइन, दुर्घटनाग्रस्त क्षेत्रको दुर्घटना रोक्न सक्ने व्यक्ति चाहिँ हामी हौ। सरकारले सक्ने भनेको बोर्ड टाँच्नु हो, हामीले सक्ने भनेको दुर्घटना नघटाउनु हो। आमेन। यसमा कयौं कुराहरू प्रभुले नि 2 देखि 5 को बिचमा बोल्नुहुन्छ। हामीलाई अनुभव छ फलाना व्यक्ति सुसाइड गर्न लागेको छ, त्यो ठाउँमा आत्महत्या हुन लागेको छ, प्रभुले बताउनुहुन्छ। प्रभुको इच्छा हो कोही पनि नाश नहोस्। हामीले अन्तर्विधिको प्रार्थना गर्नुपर्छ। मण्डली, बिहानको वाचम्यान्स प्रेयरमा नि पहरेदारको प्रार्थनामा नि कहिलेकाहीँ तपाईँलाई परमेश्वरले यसो भन्नुहुन्छ, आज तैँले तेरो देशको प्रधानमन्त्रीको लागि प्रार्थना गर। तपाईँले प्रधानमन्त्री भेट्नु पर्दैन, ज्ञापन पत्र चढाइरहनु पर्दैन। ज्ञापन पत्र चढाउनु एउटा कुरा होला, तर स्वर्गमा प्रार्थना चढाउनु त्योभन्दा चाहिँ शक्तिशाली। येशूले भन्नुभयो, सिमोन सिमोन, हेर शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति दिएको छ, मागेको छ। सिमोन, शैतानले तिमीलाई गहुँ जस्तो निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे। तिम्रो निम्ति प्रार्थना गरे भन्नुहुन्छ येशू। र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। धेरैचोटि नि हाम्रो इसाई समाजमा मान्छेहरूलाई दुष्टले काम गर्छ। कहिलेकाहीँ अगुवा लड्यो अरे, अगुवाले गल्ती गर्यो अरे, त्यो भाइले पाप गर्यो अरे, त्यो बहिनीले पाप गर्यो अरे, मिस्टेक गर्यो अरे, कुनै के गर्यो अरे भनेको चर्चा सुन्छौँ। तर मलाई दुःख कति बेला लाग्छ भन्दा नि प्रार्थना गर्ने भन्दा बढी चाहिँ चर्चा गर्ने व्यक्ति हुन्छ। तर आज म भन्छु, अरूको गल्ती कमी कमजोरीको चर्चा गरेर त्यो व्याख्या गर्ने होइन, उनीहरूको निम्ति घुँडामा बसेर प्रार्थना गर्ने व्यक्तिहरू खडा भएको होस्। अनि उनीहरूको प्रार्थनाले नि ती अगुवाहरू डगमगाउनदेखि प्रभुले बचाउनु भएको होस्। कहिलेकाहीँ अगुवाको जीवनमा दुष्टले काम गर्छ, तर त्यसलाई नि मुद्दा बनाएर त्यसलाई फेसबुकमा हालेर त्यसलाई समाचार बनाएर तपाईँ र मैले समाचार सम्प्रेषण गर्नुपर्छ भने नि कुसमाचार होइन, तपाईँलाई मैले सम्प्रेषण गर्ने समाचार चाहिँ सुसमाचार हो। हाम्रो फेसबुक पेजहरूबाट मानिसले सुसमाचार सुन्न पाओस् न। अगुवाहरूको लडाइँ होइन, कुनै के भनेर त्यसलाई हानिहाल्छ, त्यसलाई बाँध्या। वाट इज दिस? के यसले प्रभुको महिमा गर्दैछ मण्डली? छैन त। म त भन्छु यस्ता प्रकारको पोस्ट हाल्नुभन्दा पनि म चाहिँ भन्छु गुप्तमा बसेर प्रार्थना गरिदिनुहोस् उहाँको लागि, नलडोस् भनेर। मैले भर्खरै लुका 22:31 र 32 पढेँ। प्रभु येशूले भन्नुभयो, सिमोन तिमीलाई नि शैतानले निफन्ने अनुमति मागेको छ। निफन्न पनि खोज्यो शैतानले सिमोन पत्रुसलाई, तर प्रभुले भन्नुभयो मैले तिम्रो निम्ति प्रार्थना गरेको छु, अब तिमी डगमगाउने छैनौ, बरु धेरै लड्न लागेकोलाई स्थिर गराउने छौ। स्थिर बनाउने प्रार्थना। कुन प्रार्थना रे प्रेमित्रहरू? हामी अरूलाई लडाउने कुरा नगरौँ, अरूलाई खसाउने कुरा नगरौँ, बरु लड्न लागेको खस्न लागेकोलाई स्थिर गराउने प्रार्थना गर्न सुरु गरौँ। आजदेखि न्याय गर्नु गलत हो, प्रार्थना गरौँ। प्रभु मेरो भाइ किन यस्तो भयो, मेरो दाजु किन यस्तो भयो, मेरो दिदी किन यस्तो भयो, मेरो गुरुबा किन यस्तो भयो, प्रार्थना गरिदेऊ। बाइबलले भन्छ धर्मी जनको प्रार्थनाले साह्रै ठुलो काम हुँदछ, साह्रै ठुलो काम हुँदछ। तपाईँलाई मैले पनि आदर गरेको व्यक्तिले यसो भन्नुभयो, भाइ
नेपालकोहरूले सबै गर्न सक्छ कि प्रार्थना चाहिँ पटक्कै गर्न सक्दैन भन्नुभएको थियो मलाई। दुःख होस् तपाईँलाई यो कुराले, दुःख होस्। तर त्यो बिहानी मैले एउटा निर्णय गरेँ, होइन, एक दिन म नेपालले प्रार्थना गरेको देख्नेछु। अनि मलाई लाग्छ त्यो रिभाइभल नेपालमा सुरु भइसक्यो। यो बोलीको श्रापको बोलीले म काट्दैछु। नेपालले अब अरू कुरा गर्न सकोस् नगरोस्, नेपालको मण्डलीले प्रार्थना गर्न सक्नेछ, किनकि प्रार्थनाले मात्रै स्वर्ग हल्लन्छ है मित्रहरू। कार्यक्रमले स्वर्ग हलिँदैन, कविता प्रतियोगिताले स्वर्ग हलिँदैन, फुटबल प्रतियोगिताले स्वर्ग हलिँदैन, बाइबल प्रतियोगिताले पनि केही पनि हुँदैन। जातीय वेशभूषा लगाएर अगाडि नाच्दाखेरि स्वर्गबाट उत्तर आउँदैन, प्रार्थना गर्दा स्वर्गबाट उत्तर आउँछ। यो टपिक दामी छ। यो टपिक चाहिँ मैले नेपालीमा के भन्छु भन्नुहोस् त? चोइटिने प्रार्थना। उछिट्याउने प्रार्थना होइन, उछिटिने चाहिँ आएको क्या। अङ्ग्रेजीमा स्लिपिङ अवे प्रेयर भन्छ नि त। अब नेपालीमा शब्दै पाएन स्लिपिङ अवे प्रेयरलाई, त्यही भएर चोइटिने उछिटिने भन्ने शब्द आयो। बाइबलमा उछिटिने प्रार्थना कसले गर्नुहुन्थ्यो? बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो अनि त्यहाँ प्रार्थना गर्नुभयो। को जानुभयो? अङ्ग्रेजी बाइबलमा चाहिँ के भनेको छ अरे नि? बिफोर द मर्निङ हि स्लिप्ड अवे भनेको छ। उछिटिनु भयो भनेको छ, चोइटिनु भयो। अनि बाइबलमा यस्तो पनि लेखेको छ, भिडहरू यसोलाई भेट्न आउँथे, उहाँ चाहिँ सुटुक्कै भाग्नु भएको घटना बाइबलमा पढ्नु भएको छ। भिडहरूको मतलब छैन उहाँलाई। आजभोलि हामीलाई त भिडकै मतलब छ। हाम्रो यति फलोवर, यति सब्सक्राइबर, यति हजार मान्छे भेला भएको थिए, प्रार्थना छैन फेरि। ईश्वरले भन्थ्यो नो मोर भिड, अब भिड भयो, मेरो प्रार्थना गर्ने टाइम भयो। सबले भन्नुहोस् न, मेरो प्रार्थना गर्ने टाइम भयो भन्नुहोस् त। यो अनुशासनलाई हामीले जीवनमा कायम गर्नुपर्छ। जस्तै भिड, जस्तै हतार, जस्तै बिजी र इम्पोर्टेन्ट किन नहोस्, तपाईँको उछिटिने समय थाहा पाउनुपर्छ। जब तपाईँ उछिटिनु र चोइटिन सुरु गर्नुहुन्छ नि, तपाईँको मिनिस्ट्रीको लेभल बेग्लै हुन्छ। हामी जति नै दौडधुप, जति नै बिजी भए पनि प्रिय मित्रहरू, हामीले प्रार्थना गर्ने समयलाई अलग्याउनु जरुरी छ। अलग्याउनु जरुरी छ। प्रार्थना गर्न उछिटिएनौँ भने नि दुष्टले हामीलाई उछिट्याउँछ। हामी उछिटिनुपर्छ। भिडलाई छोडेर पास्टर बाबुहरू, अगुवाहरू सेवाकाई छोडेर तपाईँ प्रार्थनामा बस्नुपर्छ। वर्शिप टिम गीत प्र्याक्टिस भन्दा बढी प्रार्थना गर्नुपर्छ। तिमीहरूले गीत त भइहाल्छ, गुनगुनाउँदा पनि मिठै सुन्छ, स्वर मिठो भएको कारणले त। आज मैले सिकाएकोमा तपाईँ मध्यरातमा सबै प्रार्थना गर्न सक्नुहुन्छ, म ग्यारेन्टी दिन्न। आज एक दिन होला गएर म मध्यरातको बारेमा सुने कि म 12 बजी प्रार्थना गर्छु, भोलिपल्टदेखि 12 बजेको अलार्म लाग्यो, 12:05, 12:10, एकैचोटि बिहान 7 बज्दाखेरि त्यसो नगर्नुहोस्। प्रोलाई भन्नुहोस् मेरो लागि कुन चाहिँ प्रार्थना गर्न जरुरी छ टाइममा। म सिकाउँछु, म सधैँ मध्यरातमा प्रार्थना गर्दिनँ, तर जुन दिन प्रोले भन्नुहुन्छ म गर्छु। वचमेन्स प्रेयर, परेलाको प्रार्थना। अब तपाईँलाई अन्तमा सिकाएको छ उछिटिने प्रार्थना। उछिटिनुहोस्। वर्शिप टिम म्युजिक प्र्याक्टिस गर्नुभन्दा बढी, गीत गाउनु र सुन्नु भन्दा बढी प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, उछिटिनुहोस्। भात पकाउनदेखि उछिटिनु पर्छ, काम गर्नदेखि उछिटिनु पर्छ। हजुर उछिट्यो भने परमेश्वरले आशीष दिनुहुन्छ। येशू प्रभु भिडलाई छोडेर उछिटिनु हुन्थ्यो कि अनि उहाँको जीवनबाट शक्तिशाली काम हुन्थ्यो। उहाँ परमेश्वरको पुत्र भएर शक्तिशाली काम भएको होइन है। तपाईँलाई कसले भन्यो गलत कुरा? परमेश्वरको पुत्र भएर उहाँले शक्तिशाली काम गर्नु भएको होइन। येशू ख्रीष्टले आश्चर्य काम भन्दा बढी प्रार्थना गर्नु भएकोले गर्दा आश्चर्य काम भएको। हाम्रो जीवनबाट आश्चर्य काम किन हुँदैन भने हामी प्रार्थना गर्दैनौँ। अनि भूत किन निस्किँदैन हाम्रो जीवनबाट? यीशु प्रभुलाई त देख्ने बित्तिकै भूतले के भन्थ्यो? ओ किन आउनु भएको, म कहाँ जाउँ भन्थ्यो। हाम्रो त भूतलाई करायो, 10 घन्टा करायो, सोल सुक्नु सक्यो। ए भूत निस्कि, अब निस्किँदैन भने मा भई निस्किन्छ यहाँबाट भन्नुपर्ने हुन्छ। किन? किनकि उसले प्रार्थना गरेको छैन।
चिच्याउँछ कराउँछ, तर उसको प्राइभेट लाइफमा प्रार्थना छैन, उसको व्यक्तिगत जीवनमा प्रार्थना छैन, ऊ छिट्टिएको छैन। आज तीनटा मुख्य कुरा सिकेर जानुहोस्। कसको प्रार्थना? हजुर कसको प्रार्थना? मेरो खाजा कसको प्रार्थना? सुरुमा को? सुरुमा को? प्रार्थनाको लागि के गर्नुपर्ने रहेछ? हामी अब अन्तिम छिटिनु पर्ने रहेछ। ऊ छिट्टियो भने नि त्यो मान्छेले जिन्दगीमा शक्तिशाली काम गर्छ। कार्यक्रम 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 कार्यक्रम, आराधना आराधना आराधना, वचन प्रचार वचन प्रचार, केही काम लाग्दैन। वचन प्रचार केही काम लाग्दैन, हल्ला मात्रै हुन्छ। तर ऊ छिटिएर उसले प्रार्थना गरेको छ, उसले प्रार्थनामा समय बिताएको छ भने त्यो वचनको सानो अंशले पनि उसको जीवनमा काम गर्छ। 2 मिनेट आराधना गर्दा सानो तोडिन सुरु हुन्छ, नत्र भए 10 घण्टा गीत गाए पनि केही पनि हुँदैन। त्यही भएर कन्सर्ट भन्छ नि हजुर, कन्सर्ट होइन कान मात्रै सर्ट हुन्छ, कान सर्ट हुन्छ। तर प्रभुको प्रार्थनाको उपस्थितिमा बसेर आउने व्यक्ति 2 मिनेट एउटा गीत गाओस् कि रोगीहरू निको हुन सुरु गर्छ। परमेश्वरले आराधना कहिले चाहनुहुन्न, परमेश्वरले आराधना र गीत सङ्गीत चाहनुहुन्न। बाइबलले भन्छ परमेश्वरले आराधकलाई खोज्नुहुन्छ, आराधनालाई होइन आराधकलाई खोज्नुहुन्छ। परमेश्वरले गिटारलाई अनोइन्ट गर्नुहुन्न, गिटार बजाउने र उहाँको लागि गाउने व्यक्तिलाई अनोइन्ट गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ।